निरन्तर एवं बाह्य क्षेत्र व्यवस्थापन अन्तर्गत रेमिट्यान्स प्रोत्साहन कार्य योजना, निर्यात प्रवर्धन विशेष कार्यक्रम र पर्यटन सुधार योजना, आयात प्रतिस्थापन र कोभिड पछिको नव उत्थान मुख्य छन्। पर्यटन पछि हामीले प्रतिश्रुति क्षमता बोकेको स्वास्थ्य शिक्षा क्षेत्रहरूलाई पनि विदेशी मुद्रा ल्याउने एउटा स्रोतको रूपमा हामीले लिनुपर्छ। वैदेशिक रोजगारीमा जाने युवाहरू जसले औपचारिक माध्यमबाट रेमिट्यान्स पठाउँछन् उनीहरूलाई पासपोर्ट, अन्य स्वीकृति र विदेशी नियोगहरूले दिने सेवाको छुट र सजीकरण गर्नुपर्दछ। अब राज्यले अलिकति यिनीहरूलाई जस्तो निर्यातमा पर्यटनले रेमिट्यान्सले सबैले ल्याउने भनेको विदेशी मुद्रै हो भनेपछि त्यो विदेशी मुद्रा ल्याउनेलाई किन फरक फरक ट्रिटमेन्ट गर्ने? यदि उनीहरूलाई यदि केही पर्सेन्ट उहाँहरूलाई बढी दिन सक्यो भने विदेशी मुद्रा आउन सक्छ। त्यसकारणले राज्यले $1 आम्दानी गर्यो भने राज्यले 30% कर उठाउन सक्छ भन्नेदेखि अहिले व्यापारिक रूपमा राज्यले पनि सोच्नुपर्छ भन्ने हाम्रो भनाइ हो। नगरपालिका यिनीहरूको डिपोजिटमा जसले काम गरेर खानुपर्ने त्यसको डिपोजिटमा ब्याज हामीले किन दिने? 3 महिनाको डिपोजिटलाई हामीले निक्षेप किन मान्ने? यस्तो कारणले गर्दाखेरि पनि तरलतामा यो निक्षेपमा या लगानी योग्य पुँजीमा चापहरू बढेको अवस्था छ। नेपाल अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्थानान्तरित हुने चरणमा रहेको हुँदा निजी क्षेत्रको प्रत्येक संहितामा संक्रमणकालीन रणनीति तयार गर्नुपर्नेछ। निर्यातमा देखिने समस्या समाधानका लागि निजी क्षेत्रको नेतृत्वदायी भूमिका कायम गर्नुपर्नेछ। बजेट मुख्य रुझान निजी क्षेत्र प्रोत्साहन हुनुपर्ने हाम्रो माग छ। पुँजी निर्माणमा 77% हिस्सा राख्ने निजी क्षेत्रलाई मुख्य थीम बनाएर बजेट निर्माण हुन सके सामाजिक न्याय सहितको खुला अर्थव्यवस्था बलियो हुनेछ। आर्थिक स्थायित्व र तीव्र आर्थिक वृद्धि हासिल हुन नसक्नुमा न्यून विदेशी र स्वदेशी लगानी आकर्षित यो जुन भइरहेछ यसलाई बढाउनु पर्ने अवस्था छ। यसका लागि महासंघले भारत चीन लक्षित लगानी सम्मेलन आयोजना गर्दैछ। यसमा पनि सहकार्यको आवश्यकता छ। प्रतिश्रुति औद्योगिकरणको बाधकका रूपमा रहेको उच्च सञ्चालन खर्च न्यूनीकरणलाई बजेटले प्राथमिकता दिनुपर्दछ। अहिले हामीले के भनिरहेछौँ भनेदेखि मेक इन नेपाल मेड इन नेपाल होइन, यो नेपालको उत्पादन कृषि होस् औद्योगिक होस् त्यसको उत्पादन लागत कसले घटाउनेतिर हामी बढ्ता चिन्तित छौँ ताकि हाम्रो वस्तु प्रतिस्पर्धी होस्। घर जग्गा ढिटो नराखी परियोजना नै ढिटो राखेर कर्जा दिन सकिने सम्भावना बारे अध्ययन गरी महासंघ नेपाल राष्ट्र बैंकमा प्रतिवेदन बुझाइसकेको छ। यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ। नेशनल लाइफ उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि मुलुकको सम्पत्ति अभिवृद्धि र पुँजी निर्माण गर्नुको साथसाथै व्यवस्थापन, निर्यात प्रवर्धन, कोभिड पछिको पुनरुत्थान भनौँ नवोत्थान भनौँ यस्ता चुनौतीहरूलाई समाधान गर्नुको लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना सहित केन्द्रित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यस अन्तर्गत अल्पकालमा बाह्य क्षेत्र र तरलता व्यवस्थापनका लागि आवश्यक रकम आप्रवाहमा विशेष महत्त्व दिनु आवश्यक छ। 18 खर्बको जति जुन आयात छ त्यसमा हाम्रो चाहिँ मुख्य सोर्स भनेको रेमिटेन्स नै हो, जसको कि 10 खर्ब जति हाम्रो करिब हामीले एस्टिमेट गरेका छौँ जो रिप्रेसनबाट आउँछ। यसको पनि करिब अब आज हाम्रो सोचाइमा 10 खर्ब पैसा जुन यो यसबाट हाम्रो अफिसियल च्यानलबाट आउँछ, करिब 30 देखि 40% अनअफिसियल र इन्फर्मल सोर्सबाट पनि आइरहेछ। यसलाई चाहिँ कसरी हामीले मूल इकोनोमीमा र फर्मल सेक्टरमा कसरी ल्याउन सक्छ भने यसमा हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ। अघि हाम्रो दिनेशजीले बोले जस्तै औपचारिक माध्यमबाट पठाउनेलाई अब सरकारले हामीले चाहिँ विभिन्न सुझावहरू पनि दिएका छौँ। अब अस्ति चाहिँ श्रीलङ्काले अब श्रीलङ्कन इकोनोमीको फेरि बारम्बार चर्चा यहाँ आउँछ। श्रीलङ्काले अप्रिल महिनाभरि उहाँको एउटा कुनै न्यू वर्ष हुन्छ त्यसमा उनीहरूले ₹5 प्रति डलरको विशेष चाहिँ उता रेमिटेन्स पठाउनेलाई एउटा भनौँ न इन्सेन्टिभ दिएको थियो। अब यहाँ हाम्रो चाहिँ कति हामीले बजेट विनियोजन गर्न सक्छौँ अथवा हाम्रो अर्थतन्त्रले कति धान्छ त्यो एउटा कुरा छ। त्यसलाई ₹1 दिने कि ₹2 दिने कि ₹5 दिने र सँगसँगै यो जुन चाहिँ हाम्रो इन्फर्मल सेक्टरबाट फर्मल सेक्टरमा ल्याउनु पर्नको लागि कन्सुलर सेवा, प्रशासनिक सेवामा चाहिँ पासपोर्ट रिन्युअलको छुट छ कि उनीहरूले चाहिँ ग्राहकमा पासपोर्ट दिनुपर्ने। अब चाहिँ इमर्जेन्सी पासपोर्टको कस्ट नै 15,000 लाग्छ, त्यसमा केही विशेष छुट दिने भने त्यस्तो खालकोमा पनि हामीले एउटा चाहिँ प्रायोरिटी दिन सक्छ। र साथसाथै चाहिँ आजको दिनमा हामीले चाहिएको के छ भने कि हाम्रा यसले जसले हाम्रो अर्थतन्त्र धारणा छ उनीहरूलाई चाहिँ सम्मानजनक व्यवहार हुनु पर्यो। आज हामीले कमर्सियली इम्पोर्टेन्ट पर्सनको जुन धारणा ल्याएको छौँ यस्तो खालको धारणा एटलिस्ट
हाम्रो चाहिँ इकोनोमीमा हाम्रो वैदेशिक रोजगारमा जाने जुन यहाँको हाम्रो श्रम शक्ति छ उनीहरूलाई पनि आवश्यकता भएको हामीले गरेका छौँ। सबै यहाँ भएका नेपाली नागरिकको सम्पत्ति भए पनि आज कसैको 20 वर्ष कसैको 50 वर्ष पुरानो छ भने एकपल्टको लागि सम्पत्ति अभिलेखीकरणको अवधारणा ल्याउनुपर्छ र चाहिँ नभए भने यो बजेटबाट सम्पत्ति अभिलेखीकरण गरेर जति पनि पैसा छ त्यसलाई ब्याङ्किङ सिस्टम र चाहिँ फर्मल सेक्टर आयो भने त्यसबाट पुँजी निर्माणको पनि व्यवस्था हुनेछ। छुटको सीमा व्यक्तिको लागि 7 लाख र दम्पतिको लागि 8 लाख गर्नुपर्छ। मेडिकल बीमा, जीवन बीमा, दुर्घटना बीमामा गरेको 1 लाखसम्मको खर्चलाई पनि आयकरको छुटमा समावेश गर्नुपर्छ। पहिलो अपार्टमेन्ट खरिद गर्नेमा 50,000सम्मको रकमको ब्याजलाई पनि चाहिँ आयकर छुटमा समावेश गर्नुपर्छ। संस्थागत आयकरको दर विशेष गरी तपाईको बैंक वित्तीय संस्था, बीमा, मनी ट्रान्सफर, तपाईको स्टक ब्रोकरलाई लगाउनु पर्ने चाहिँ अधिकतम 25% भन्दा बढी गर्नु हुँदैन। पारिश्रमिक आयकरको वर्तमान स्ल्याब न्यूनीकरण गरी 5, 15, 25 मा गरिसक्नु पर्ने छ। प्रोप्राइटरशिप फरकलाई चाहिँ सरकार नलगाउने व्यवस्था गर्नुपर्छ। अब यो चाहिँ हामीले असेसमेन्टमा देखा परेका कतिका व्यावहारिक समस्याहरू छ जुन कि हामीले सरकारले बोल्दै आएको छ तर आजसम्म पनि हामीले त्यसको सोलुसन पाएको छैन। त्यो पनि एउटा चाहिँ आफैमा चाहिँ विवादित छ।